ईश्वरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज म यो ठाउँमा आउँला र यसरी यो सुनकोसीको तीरमा बसेर यसरी ईश्वरको काम गरौँला भन्ने मैले कल्पना पनि गरेको थिइनँ। मैले सुनेको थिएँ यदि ईश्वर चाहनुभयो भने र ईश्वरको योजना भयो भने मैले तँलाई खोलाको बगरमा पनि मेरो महिमा देखाउनेछु भन्नुभएको थियो। साँचो आज ईश्वरले मलाई देखाउनुभयो। सर्वशक्तिमान प्रभुका परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु यीशु मसीहको नाममा। यो बाँसले बारेको थोरै भए पनि बाँसैको व्यवस्था गरेर बनाउनु भएको अनि त्यसमाथि टिन हालेको संसारका मानिसलाई देख्दा त यहाँ के होला र जस्तो लाग्छ। यो स्वाभाविक हो, मलाई पनि लाग्छ। यहाँ कोही कोही मानिस आउनु भएको छ भने उहाँलाई पनि लाग्छ। तर सुविधा सम्पन्न भवनमा नभएको कुरा यो भवनमा छ। जाँचेर हेर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जहाँ एसी फिट गरिएको छन्, हिटर छन्, एसी छन्, ढलानको व्यवस्था छ, हरेक कुरा, लिफ्टको व्यवस्था छ, हरेक कुराको व्यवस्था भएको ठाउँमा नभएको आशिष र महिमा यो बाँसले बारेको भवनमा छ। एकचोटि जाँचेर हेर्नुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। एकबाट दुईजना मात्र भएर मेरो महिमा गऱ्यौँ भने पनि म त्यहाँ मेरो महिमा प्रकट गर्न सुरुवात गर्छु भनेर सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ। त्यसैले आज यहाँसम्म धेरै टाढाबाट आउनुभएको छ, मलाई जानकारी छ। हामी बेलैमा छोड्छौँ तपाईँहरूलाई, किनकि कोही टाढाबाट आउनु भएको छ, कोही टाढाबाट आउनु भएको छ। अलि छिटै उज्यालोमै घर जान पाइ हुन्थ्यो भन्ने मन धेरैलाई भएको छ, त्यो हामीलाई लागेको छ। र मैले बाहिर अघि भर्खर कुरा पनि मैले सुनेको छु, तर पनि त्यति टाढा टाढाबाट परमेश्वरको महिमा गर्नको निमित्त, ईश्वरको वचनहरू र ईश्वरका वाणीहरू सुन्नको निमित्त तपाईँहरू आतुर भएर आउनुभएको छ। यसको लेखा परमेश्वरले परमेश्वरको बुकमा हिसाब किताब राखिसक्नु भएको छ। पक्कै पनि नराम्रो छैन, 100% राम्रो छ। किनकि भनिन्छ, संसारमा पनि भनिन्छ, मेरो घर देर होला लेकिन अन्धेर छैन, तीर टाढा होला तर त्यहाँ पुगिसकेपछि महिमै महिमा छ। त्यहाँ दरिद्रता छैन, त्यहाँ झैझगडा छैन, त्यहाँ बेबेल छैन, त्यहाँ अशान्ति छैन। जहाँ परमेश्वरलाई चिन्छौँ नि त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ, त्यहाँ महिमा छ, त्यहाँ आशिष छ, त्यहाँ दरिद्रता छैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हामीले प्रत्येक गाउँ गाउँमा टोल टोलमा यत्तिकै हामी हिँडेका छैनौँ, किनकि ईश्वर हुनुहुन्छ भन्दै हिँडिरहेका छौँ। बस एउटै मात्र हाम्रो उद्देश्य छ, किनकि हिजोको दिनमा हामीले जातमा खोज्यौँ, धर्ममा खोज्यौँ। कसैले ईश्वरलाई जातमा खोज्नुभयो, कसैले ईश्वरलाई धर्ममा खोज्नुभयो, कसैले ईश्वरलाई मन्दिरमा खोज्नुभयो, कसैले चर्चमा खोज्नुभयो, कसैले गुम्बामा खोज्नुभयो, कसैले मस्जिदमा खोज्नुभयो। तर हामी भन्छौँ तपाईँको हृदयमा ईश्वर हुनुहुन्छ, तपाईँभित्रै ईश्वर हुनुहुन्छ, तपाईँभित्रै खोज्नुहोस् भनिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर पाउनलाई धर्म परिवर्तन गर्नु पर्दैन, ईश्वर चिन्हलाई धर्म परिवर्तन गर्नु पर्दैन, ईश्वरसँग नजिक हुनलाई तपाईँले खाइरहेको भोजन परिवर्तन गर्नु पर्दैन, ईश्वरसँग नजिक हुनलाई तपाईँ बसिरहेको वासस्थान परिवर्तन गर्नु पर्दैन। केवल तपाईँको कठोरभन्दा कठोर हृदयलाई मात्र पनि परिवर्तन गर्नुभयो भने ईश्वर तपाईँले पाउन सक्नुहुन्छ, ईश्वर तपाईँमा हुनुहुन्छ भनिन्छ। हामीले सुनेका छौँ, किनकि परमेश्वर भन्ने बित्तिकै हाम्रो कन्सेप्टमा एउटा छाप लगाइदिएको छ, हामीलाई एउटा ठप्पा लगाइदिएको छ, एउटा त्याग लगाइदिनु भएको छ। परमेश्वर भन्नुहोस् तपाईँलाई ठ्याक्कै यो त अर्कको हो, अर्को धर्मको हो भनेर भनिहाल्नुहुन्छ। होइन, ईश्वर कुनै धर्मको हुनुहुन्न, ईश्वर कुनै जातको हुनुहुन्न, ईश्वर त निर्दोष र दिन दुखीहरूको ईश्वर हो। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यो चलिरहेको हावालाई हेर त, यो कुन जात र कुन धर्मको, यो सुनकोसीको नदी छ हेर्नुहोस् त, आनन्दसँग अटल रूपमा बगिरहेको छ, यो कुन जात र कुन धर्मको भन्नुहोस् त। मानिसले त यति यो बोल्थ्यो भने, यति कराउँथ्यो भने, यति चिच्याउँथ्यो, मानिसको बहसमा हुन्थ्यो भने यसलाई पनि धर्म र जातमा त्याग लगाइदिनुहुन्थ्यो मानिसले। तर अविरल यो सुनकोसी नदी जसरी बगिरहेको छ, अटुट रूपमा बगिरहेको छ, यो सर्वशक्तिमान परमपिता परमेश्वरले सृष्टि गर्नुभयो। न त्यसको जात छ, न त्यसको धर्म छ, बास उसको एउटै धर्म छ, किनकि ऊभित्र उमा पानी छ। त्योभित्र धेरै चाहिँ जीवले चाहिँ प्राण
धेरै कुराहरुले चाहिँ प्राण लिएर बस्नु भएको छ त्यो अन भित्र छ उसले त्यसलाई जीवन दिने काम गरेको छ यो सुनकोसीले त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ जसरी तिमीले फूल देख्छौ जसरी तिमीले फूल देख्छौ तर फूल भित्रको वासना देख्दैनौ यति फूल फुलेर वासना आएन भने त्यो फूलको धर्म रहदैन यदि तिमी मानव भएर यदि तिमीले मानवीय सेवा गरेनौ मानव हितमा काम गरेनौ भने तिमी जति शंख घण्टा जति लाखौं धूप बाले पनि लाखौं बत्ती बाले पनि यदि तिमीले मानव हितमा काम गरेनौ भने तिम्रो धर्म धर्म काम लाग्दैन सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ जसले मानव सेवा गर्छ जसले दीनदुखीको सेवा गर्छ आफ्नो आमा बुवालाई माया गर्छ उसले नै यो संसारमा सबैभन्दा ठूलो धर्मी उठहरिनेछ सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ त्यसैले परमेश्वर जातको हुनुहुन्न परमेश्वर धर्मको हुनुहुन्न परमेश्वर कुनै समुदायको हुनुहुन्न परमेश्वर त केवल निर्दोष मन भएका हुनुहुन्छ ठुक्क हुनुस् परमेश्वर जातको हुनुहुन्न परमेश्वर धर्मको हुनुहुन्न सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसी यीशुको नाममा हुन त हामीलाई शंका लाग्छ हिजोको दिनमा येशु मसी भनेका छौ आमीन भनेका छौ परमेश्वर भनेकोले ठ्याक्कै त्यही हो नि किन होइन ठ्याक्कै त्यही धर्मको मान्छे हो होइन नि ईश्वर कुन जातको र कुन धर्मको हुनुहुन्छ लागिरहेको सूर्य कुन जात र कुन धर्मको हुनुहुन्छ एकचोटि म कहिलेकाहीँ कल्पना गर्छु म एकचोटि तराई क्षेत्रमा पुगेको थिएँ त्यहाँ चाहिँ सूर्यलाई मात्रै पूजा गर्नुहुँदो रहेछ सूर्यलाई चाहिँ पानी दिने सूर्यलाई चाहिँ पूजा गर्ने सूर्यलाई मात्रै अनि मैले सोचेँ हे ईश्वर यति यो सूर्य उहाँहरूले यसरी पूजा गर्नुभएको छ यसरी पानी दिनुभएको छ यो पानी के त्यो सूर्यले पाएको होला त यदि यो सूर्य उहाँहरूको मात्रै हो भने त यो सूर्य त हामीले पाउने थिएनौँ होला नि त फेरि तर हामी कति अन्जान छौँ होइन हामी के गरेका छौँ त चिज वस्तुमा अलमलिएर बसिरहेका छौँ चिज वस्तुमा भुलेर बसेका छौँ तर म के भन्छु भने सूर्यले ताप दिने काम हो सूर्यको धर्म नै ताप दिने हो यदि सूर्यले ताप दिएन भने उसको धर्म नष्ट हुन्छ त्यसैले लागिरहेको सूर्य कसैको पनि होइन तपाईँले पूजै नगर्नुहोस् त्यो तपाईँको पनि सूर्य हो पूजा गर्नुहोस् त्यो तपाईँको पनि सूर्य हो तर सर्वशक्तिमान परमपिता परमेश्वरले सबैलाई दिनुभएको सूर्य हो पूजा गर्नेलाई चाहिँ धेरै घाम लाग्ने पूजा नगर्नेलाई चाहिँ थोरै घाम लाग्ने गर्नुभएको छ त नै गर्नुभएको छ त नै किनकि ईश्वरले अलग गर्नुभएन मानिसले अलग गर्नुभयो मानिसले चाहिँ मेरो भन्नुभयो तेरो भन्नुभयो मानिसले चाहिँ के गर्नुभयो त भाग लगाउनु भयो तर ईश्वरले लागिरहेको सूर्य सबैलाई सूर्य लाग्नु भएको छ एउटा हिरासतमा बसेको व्यक्ति एउटा जेलमा बसेको व्यक्ति जसले यो समाजले यो कानुनले यो देशको कानुनले पनि त चाहिँ दोषी होस् भनेर दोषी ठहराएको व्यक्तिलाई पनि त्यो सूर्य लाग्नु पुग्नु भएको छ किनकि सर्वशक्तिमान परमेश्वरले कसैलाई पनि लाखा कसैलाई पाखा गर्नुहुन्न सबैलाई माया गर्नुहुन्छ यो जातको आऊ यो धर्मको आऊ यो समुदायको आऊ भन्नु भएन ईश्वरले त सबै आऊ हे थाकेका र बोझले दबेका हो ए सबै आऊ मनिर आऊ र उद्धार पाऊ सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ तर आफ्नो आस्था छ कसैको आस्थालाई हामीले ठेस पुर्याउने काम गर्नु हुँदैन कसैले सूर्यलाई पूजा गर्नुहुन्छ उहाँ पूजा गरेर खुसी हुनुहुन्छ हामी पनि खुसी हुन सक्नुपर्छ मैले यो माइकलाई पूजा गर्छु उहाँहरू पनि खुसी हुन सक्नुपर्छ किनकि यो माइकलाई पूजा गर्दा म खुसी हुन्छ भने उहाँहरू पनि खुसी हुनुपर्छ कसैले क्यामरालाई पूजा गर्नुहुन्छ उहाँले क्यामरालाई पूजा गर्दा खुसी हुनुहुन्छ भने म पनि खुसी भइदिनुपर्छ त्यसैले नर र नारी परमेश्वरले नर र नारी बनाउनु भयो तर मानिसले जात र धर्म बनाउनु भयो जुन दिन जात र धर्म बनाउनु भयो त्यो दिनदेखि लडाईँ सुरु गर्नुभयो सर्वशक्तिमान परमपिता परमेश्वरले त जात र धर्म बनाउनु भएन नर र नारी बनाउनु भयो लडाईँ पनि गर्नु सधैँभरि प्रेम बनाउनु भयो त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ हे जातको विरुद्ध हे जातीय द्वन्द्व गर्ने र धार्मिक द्वन्द्व गर्नेहरू हो अब त्यो कुरालाई त्याग किनकि म जातमा छैन म धर्ममा छैन म त केवल तिम्रो हृदयमा बास गर्छु सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर कसैको पेवा हुनुहुन्न सबैको ईश्वर हुनुहुन्छ हामीले ईश्वर नदेखेका होला तर ईश्वरले हामीलाई देख्नु भएको छ ईश्वरले हामीलाई चिच्याउनु भएको छ हामीले ईश्वरलाई लत्याएका होला ईश्वरलाई घृणा गरेका होला तर ईश्वरले हामीलाई माया गर्नुभएको छ
किनकि सर्वशक्तिमान परमपिता परमेश्वर निर्दोषहरुको हुनुहुन्छ निर्दोषहरुलाई असाध्यै रुचाउनुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु यीशु मसीहको नाममा जसरी आज हामी यो सुनकोसीको नजिक आइरहेका छौं हेर्नुस् त यहाँ तपाईले थाहा पाउनु भयो हामीले त आज देख्यौं यो सुनकोसीलाई तर सदियौंदेखि कयौं पुर्खादेखि बग्दै आइरहेको नदी हो यो यो कसले बनाउनु भयो होला कुन मान्छेले बनाउनु भयो होला कहाँ बसेर यसलाई मजाले पानी मोटर लगाएर तानेर चाहिँ पठाइ राख्नु भयो होला कसले बनाउनु भयो होला एकचोटी कल्पना गर्नुस् त यो बनाउने वाला नि हुनुहुन्छ नि त हो यो सुनकोसी नदीलाई चिन्यौं तर यो सुनकोसी नदीलाई चिन्यौं सुनकोसी नदीमा भएको पानीलाई चिन्यौं तर यो सुनकोसी नदीको पानी बनाउने वालालाई चिनेन चिनेका थिएनौं आज बल्ल चिन्ने मौका पाएका छौं हाम्रो ईश्वर हुनुहुन्छ जस्तै घडीलाई चिन्यौं हामीले घडी बनाउनेलाई चिन्यौं हामीले घडीको समयलाई चिन्यौं तर समय बनाउनेलाई चिनेनौं हामीले यो समय कसले बनाइदियो त नि समय थियो र घडी बन्यो घडी बनाउने कम्पनीलाई पनि चिन्यौं घडी बनाउने व्यक्तिलाई पनि चिन्यौं तर समय बनाउनेलाई चिनेनौं आकाशलाई चिन्यौं तर आकाश बनाउनेलाई चिनेनौं सूर्यलाई चिन्यौं सूर्य बनाउनेलाई चिनेनौं यो पृथ्वीलाई चिन्यौं पृथ्वी भनेर जान्यौं तर पृथ्वी बनाउनेलाई चिनेनौं हामीले त यति मात्र भनेका छौं कि सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ जसले ब्रह्माण्ड बनाउनु भयो न जात बनाउनु भयो न धर्म बनाउनु भयो नर र नारी अनि ब्रह्माण्ड बनाउनु भयो बस उसको सन्तान हामी भनेका छौं सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा एकचोटि कल्पना गरौं त हामी यो भवन बनाउनेलाई पनि हामी चिन्दैनौं कसले बनायो अहिले भखरै हामी आयौं बस्यौं बुवाले यो भवन फलानोले बनाइदिनु भएको हो भनेर भन्नु भयो भने हामी त्यसैमा विश्वास गर्छौं तर असल भवन बनाउनु को हो त उहाँलाई मात्र थाहा छ त्यसरी सर्वशक्तिमान परमपिता परमेश्वरले यो ब्रह्माण्ड बनाउनु भयो नि परमेश्वरका सन्तानलाई थाहा छ एक ईश्वरले बनाउनु भएको भन्ने कुरा परमेश्वरका पवित्र सन्तानलाई थाहा छ त्यसैले सर्वशक्तिमान परमपिता पर मैले पनि जिन्दगीमा धेरै कुरा पाएको छु र ईश्वर हुनुहुन्छ भनेर हिँडेको छु मेरो घरमा त्यस्तै तनाव थियो यति झैझगडा थियो यति बेमेल थियो यति दरिद्रता थियो कमाई पनि हुन्थ्यो नभएको होइन तर कहिल्यै पुग्ने थिएन जुन दिन परमपिता परमेश्वरलाई चिन्यौं जुन दिन जान्यौं त्यो दिनबाट कहिल्यै पनि पछाडि फर्किने दिन आएन सधैँ ईश्वरले उच्च स्थानमा राख्नु भएको छ आनन्दको स्थानमा राख्नु भएको छ अहिले हाम्रो घरमा मान्छे आउनु भएको देखेर छिमेकी तर्सिनुहुन्छ है यत्र मान्छेलाई के फाएर पठाउनु भएको छ नुहाएको भए त आउनु पनि हुन्थेन होला तपाईँले खाना खुवाउनु भएकै होला बस्न पनि दिनुभएकै होला यत्र मान्छे कसरी आउनुभएको छ कसरी बस्नुभएको छ के खुवाएर पुऱ्याउनु भएको छ हामी पाँचजना फ्यामिलीलाई पुग्दैन भन्नुहुन्छ मन खोल्यो भने ईश्वरले आशिष दिनुहुँदो रहेछ छुच्चाको धन त लुच्चाले खाँदो रहेछ दानीले हानि त कहिल्यै नहुँदो रहेछ सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि म यस्तोलाई दिनेछु जसले दिन जानेको छ त्यसलाई मैले प्रशस्तसँग दिनेछु सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु आज हामी यति धेरै टाढाबाट धेरै ठाउँ ठाउँबाट धेरै आज पोखराबाट हिँडेको पनि हामी आइतबार भनेपछि लगभग हामी 17 कि 18 गते हामी हिँडेका हौँ हामीलाई कुनै निकायले तपाईँहरूको मनमा चिसो पस्ला होइन कहीँ न कहीँ कसैले न कसैले केही न केही दिएका छन् र हिँडेका छन् भनेर तपाईँको मनमा त्यो लाग्ला बास हामीले मनुष्यसँग अपेक्षा गरेका छैनौँ केवल एक सर्वशक्तिमान परमपिता परमेश्वरसँग अपेक्षा गरेका छौँ उहाँले पुर्याउनु पनि भएको छ हामीलाई तिमीहरू ओखलढुङ्गा जानुपर्छ गाडीमा तेल हाल्नुपर्छ भनेर कुनै संस्थाले कुनै व्यक्तिले हामीलाई एक रुपियाँ दिनुभएको छैन हामी आफ्नै खर्च जुटाएर हिँडेका छौँ यो केवल ईश्वरलाई थाहा छ ईश्वरले भन्नुभएको छ मैले दिनेछु
जसलाई मैले दिनेछु नि जसले दिन जानेको छ त्यसलाई मैले दिनेछु भने चाहिँ आज सर्वशक्तिमान परमपिता परमेश्वरले पुराउनु पनि भएको छ र हिँडेका पनि छौ ईश्वरले ईश्वरले आशिष बसाइदिनु भएको छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु पिता कति मानिसहरूले भन्नुहुन्छ म त असाध्यै गरीब म त दुखी म त तपाईहरु सबैलाई धनी देख्छु एक नम्बरको धनी देख्छु करोडौंको सम्पत्तिको मालिक म तपाईलाई देख्छु भखरे हिसाब किताब गर्ने हो नि म भखरे हिसाब किताब गर्न पनि तयार छु अरु के पनि भन्दिन दुईटै आँखा एक एउटा आँखालाई 1 करोड एउटा आँखालाई 1 करोड 2 करोड दिने वाला पनि हुनुहुन्छ ल भन्नुस् दुईटा आँखा कसले दिनुहुन्छ हिसाब गरौं है 2 करोडको हिसाब आयो कसले दिनुहुन्छ दुईको एउटा आँखालाई 1 करोड अर्को आँखालाई 1 करोड 2 करोड दिने मान्छे पनि हुन्छ नि यहाँ ल भन्नुस् आँखा कसले दिनुहुन्छ दुई करोडको आँखा त यही हिसाब गरौ अनि तिम्रो दुईटै किडनी ल्याऊ म तिमलाई दुईटा किडनीको 5 करोड दिन्छु भन्नु भयो भने 2 करोड 5 करोड 7 करोड अब भन्नुस् किडनी कसले दिनुहुन्छ म तिमलाई 10 करोड दिन्छु तिम्रो मुटु ल्याऊ भन्यो भने भन्नुस् 7 करोड त्यो 10 करोड 17 करोड भइसके हिसाब किताब गर्नुस् है ल भन्नुस् 10 करोडमा मुटु कसले बेच्नु हुन्छ ल भन्नुस् 17 करोडको मालिक त हामी यहाँ भइसकेका छौँ हेर्नुहोस् त एकचोटि कल्पना गर्नुहोस् त अनि भन्छम म त दुखी म त गरीब हे ईश्वर तपाईले दिनुभएको यो किडनी तपाईले दिनुभएको यो मुटु तपाईले दिनुभएको यो आँखा कहिल्यै पनि गलत सैतानिक आत्माको हातमा पर्न नपरोस् पिता यसलाई स्वस्थ सुन्दर स्वस्थ राख्नुहोस् म संसार जित्नेछु सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड हस्पिटल गरे हेर्नुहोस् त लाखौँ रुपियाँ लगाएर पनि जीवन नपाएकाहरू प्रशस्त हुनुहुन्छ जसले करोडौँ रुपियाँ सकेर पनि जिन्दगी नपाएकाहरू धेरै हुनुहुन्छ तर तपाईँहरूसँग त 17 करोडको हिसाब त अहिल्यै आइसक्यो ल हेर्नुहोस् त 17 करोड त तपाईँहरूसँग रहेछ अनि फेरि भन्छ म त दुखी म त रोगी म त पीडित मसँग केही पनि छैन 17 करोडको मालिक जो कोही हुँदैन तर तपाईँ हुनुहुन्छ त्यति मात्रै अब अरू पनि छ कलेजो छ त्यसलाई पनि अलिअलि पर्ला हरेक अङ्गहरू छन् यहाँ हेर्नुहोस् त अनि हामी जस्तो धनी यो संसारमा को छ यो कुरा स्वस्थ रह्यो भने त्योभन्दा यो संसारमा धनी कोही पनि छैन ढुक्क हुनुहोस् आनन्द हुनुहोस् यदि तपाईँ हस्पिटल गएर नि तपाईँले किडनीको उपचार गर्नु परेन मात्रै भने पनि तपाईँ धनी हो यदि तपाईँ हस्पिटल गएर मुटुको बिमारको उपचार गर्नु परेन मात्रै भने पनि तपाईँ धनी हो यदि तपाईँ हस्पिटल गएर डिप्रेसनको दबाई खानु परेन भने पनि तपाईँ धनी हो यदि तपाईँ क्यान्सरको बिमारी क्यान्सरको ट्याग लाएर लाखौँ रुपियाँ हस्पिटललाई बुझाउन परेन भने पनि तपाईँ यो संसारको धनी हो ती कुराबाट परमेश्वरले हामीलाई अलग्ग राख्नु भएको छ यसको नाउँमा 1 रुपियाँ खर्च गर्नु परेको छैन त्यसैले धनी छौँ हामी सर्वशक्तिमान परमपिता परमेश्वरलाई ममसीमा करोड करोड धन्यवाद दिन चाहन्छु जसले ईश्वरमा भरोसा जसले ईश्वरमा विश्वास जसले ईश्वरमा आत्मिकताका साथ विश्वास गर्छ नि त्यसलाई त्यो व्यक्तिलाई कहिल्यै पनि यी कुराले सताउने छैन किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले यति आनन्दसँग राखिदिनु भएको छ एकचोटि कल्पना गर्नुहोस् त यो जिब्रोलाई कति सुरक्षित गरेर यो कठोर दाँतले राखेको छ एकचोटि कुरा गर्नुहोस् त तर कहिलेकाहीँ जिब्रो कडा होला कि दाँत कडा होला सोच्नुहोस् त एकचोटि कडा त दाँत छ नि जन्मिँदै तपाईँले जिब्रो लिएर आउनुभएको हो कडा भएर त दाँत पछि आएको हो तर कहिले काहीँ काम बिगारिहाल्यो भने जिब्रोले बिगारियो तर मान्छेले भन्दा के भन्छन् त्यहाँबाट बङ्गारसँग झारदिउँला भन्नुहुन्छ नि याद छ तपाईँहरूलाई तर तेरो जिब्रो झारदिउँला भनिदिनुहुन्न नि त हो त होइन हो कि होइन भन्नु त कहिलेकाहीँ तपाईँको जिब्रोले कहिलेकाहीँ तपाईँको जिब्रोले कुरा बिगारिहाल्यो भने तेरो बङ्गारसँग र झारदिउँला भन्नुहुन्छ नि हो कि होइन भन्नुहोस् त हो संसारमा सबैभन्दा जन्मिएर लिएर आएको जिब्रो जन्मपछि 6 महिना कि 8 महिनामा आउने त दाँत हो नि होइन पछि कडा भएर आउँछ तर त्यो अन्तिमसम्म बस्दैन नरम भएर आउँछ जिब्रो त्यो मृत्युसम्म पनि हामीले जिब्रो लिएर जान पाउँछौँ त्यसैले परमेश्वरले भन्नुभएको छ नम्रहरूलाई म सुरक्षित राख्नेछु
नम्रहरूलाई मैले व्यवस्था गर्नेछु, नम्रहरूको लागि मैले आशिष दिनेछु, नम्रहरूको लागि मैले सुरक्षा गर्नेछु। जस्तै तपाईले साग लाउनु भयो भने सागबारी के गर्नुहुन्छ, बारेर राख्नुहुन्छ, बारबेर गरेर राख्नुहुन्छ र उसको बेला आइसकेपछि टिपेर खानुहुन्छ। त्यस्तै तपाईलाई जिन्दगीमा परमपिता परमेश्वरले जुन दिन पिता भनेर जान्नु भयो नि त्यो दिनबाट तपाईहरूलाई परमेश्वरले बारबेर गरेर राख्नु भएको छ। डराउनु पर्दैन, त्यसैले भन्नुहुन्छ हे मेरा सन्तान न डरा किनकि तसँग म छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आजबाट जो कोही होस्, तपाईले जातमा नखोज्नु ईश्वर, तपाईले धर्ममा नखोज्नु ईश्वर, तपाईले चीज वस्तुमा नखोज्नु ईश्वर, तपाईले नम्र र दिन दुखीहरुमा ईश्वर खोज्नुस्, त्यहाँ पाउन सक्नुहुन्छ ईश्वर। तपाईले हाम्रो भजनमा छ नि ईश्वर मनमा छन् वनमा होइन, तर हिजोको दिनमा ईश्वर वनमा छन् मनमा होइन थियो होइन र रेलको ल त यही थियो नि ईश्वर वनमा छन् मनमा होइन हिजो आज ईश्वर मनमा छन् वनमा होइन जति खोज्यो चीज वस्तुमा अब खोज्ने छैन फूल देखिन्छ फूल भित्रको बासना देखिदैन हो साँच्चै नि फूल देख्छौँ तर बासना देख्दैनौँ नजिकै भएको यो आँखाले पनि कान देख्दैन तर कान छ छाम्नुहोस् त यो आँखाले देखेन भन्दैमा कान नहोला त एकचोटि कल्पना गर्नुहोस् नजिकै छ यो आँखाले नजिकै भएको आँखाले नाकलाई पनि देख्दैन के नाक छैन त छाम्नुहोस् त मेरो त रहेछ छैन त नजिकै भएको नजिकै रहेको नजिकै भएको यो मुखलाई पनि यो आँखाले देख्दैन कि हाम्रो मुख छैन त छ यति नजिकै भएको ईश्वर हाम्रो परमपिता परमेश्वर त आत्मामा हुनुहुन्छ कयौँ कुराहरू देखिँदैनन् तर हुन्छन् हुन्छन् किनकि किनकि अहिले यो चलिरहेको छ यहाँ करेन्ट प्रवाह भइरहेको छ हामी तार देख्छौँ तर करेन्टलाई देख्दैनौँ तर के तार देख्यौँ भन्दैमा करेन्ट आएन भन्दैमा करेन्ट नहुने हुन्छ त जसरी तारलाई देख्छौँ करेन्टलाई देख्दैनौँ फुललाई देख्छौँ बास्नालाई देख्दैनौँ हावा चलेको फिल गर्छौँ हाम्रो यो बाहिरी छालाले फिल गर्छ तर हावालाई देख्दैनौँ तर छ ईश्वर हुनुहुन्छ हाम्रो आत्माले फिल गर्छ तर जसले रोमी दशको अङ्गीकार ग्रहण गर्नुभएको छ उहाँले फिल गर्नुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले देखेको छैन के अरे कहाँ हो नभन्नु होला हुनुहुन्छ तपाईँको हृदयमा हुनुहुन्छ कान पनि त देख्नुहुन्न नि छैन त कहाँ छ त यहीँ छ त तर देखिँदैन हो त्यसरी सर्वशक्तिमान परमेश्वरको जो चित्रमा हुनुहुन्न दिलभित्र हुनुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसी येशूको नाउँमा। अब यो ठाउँमा अड्दैन मान जनहरू धेरै बढ्नुहुन्छ अलि ठुलो ठाउँ बनाउनु पर्छ अब सबैलाई ईश्वरको खाँचो हुन्छ ईश्वर सबैको आशिषित हुनुहुन्छ सबैलाई आशिष दिनुहुन्छ जसको कोही छैन उसको ईश्वर हुनुहुन्छ संसारमा ज्योति आएको छ किनकि ज्योतिमा अब हिँड्नलाई हामीलाई बानी परिसकेको छ संसारमा ज्योति छ भनेर हामीले चिनिसकेका छौँ पहिलाइसकेका छौँ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिँदै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस् दुःख कष्ट दरिद्रताले बाँच नपाओस् भन्दै तपाईँहरूबाट म पनि उजाल पर्न चाहन्छु हस्त नमस्ते। परमपिता परमेश्वरलाई जोरजा तालीले सम्मान गरौँ परमात्मा परमेश्वरको यति शक्तिशाली हरिलो वचनद्वारा हामी सम्पूर्णको आर्थिक नैतिक भौतिक सम्पूर्ण कुरामा परमेश्वर पिताको परिपूर्णको आशिष परमेश्वर पिताले हाम्रो सर हजुरको मुखद्वारा दिइसक्नुभयो त पितालाई धन्यवाद गर्छु यसो मसीको नाउँमा। समय अत्यन्तै कम छ भनेर जानकारी आइसकेको छ